लगायत हामीसँग उपस्थित हुनुभएका सम्पूर्ण टिमहरूबाट हार्दिक अभिवादन व्यक्त गर्दछु सर्वप्रथम। अनि हामी देशीराज व्यवसाय समिति धरान दुई देशीराजबाट यहाँ आएका हौँ र मेरो नाम दुर्गा प्रसाद राई। खास हामी भनेको यो वान वे सम्बन्धी बाटोको बाटोलाई पुनरावलोकन गरौँ भन्ने विषयमा हामीले एउटा ध्यानाकर्षण पत्र बनाएर ल्याएका छौँ हजुर समक्ष। त्यसको विषयमा भन्नुपर्दा साँच्चीकै यो वान वे सिस्टम लागू भएको मितिबाट नै हामी त्यस क्षेत्र आसपास त्यस क्षेत्र लगायत आसपासमा विभिन्न किसिमका व्यापार व्यवसायहरू गरेर बस्ने व्यवसायीहरूमाथि यसको गम्भीर असर पुगेको हाम्रो ठम्मै छ र हाम्रो उद्देश्य भनेको यसलाई अहिले तुरुन्तै अथवा आजको यो कार्यपालिका बैठकबाट कार्यपालिका बैठकमा यसलाई एजेन्डा बनाएर केही छलफल गरिदिनु हुनेछ भन्ने पनि हामीले ठुलो आशा राखेका छौँ हाम्रो मेयर साहबबाट। योभन्दा अगाडि पनि हामीले न तलको हाम्रो वडा अध्यक्षजीसँग कुराहरू राखेका थियौँ अनौपचारिक रूपमा, तर हामीसँग त्यो समय विकल्पहरू पनि थिएनन्, वैकल्पिक मार्गहरू बनिरहेका थिए। अहिले त ती वैकल्पिक मार्गहरू पनि बनेर सञ्चालन आइ नै सकेको छ। अनि हाम्रो भनाइ चाहिँ अब त्यसबाट ठुला गाडीहरूलाई चाहिँ माथिबाट नि त्यो वैकल्प अहिले तयार भएको वैकल्पिक मार्गतर्फ ठुला गाडीहरूलाई उता बाइपास गरेर साना गाडीहरूलाई चाहिँ देशी लाइनमा टु वेको व्यवस्था गरौँ भनेर चाहिँ हामीले एउटा ध्यानाकर्षण पत्र गरेर लिएका छौँ, के बुझाउन आएका छौँ र हजुरसँग चाहिँ हामीले आशा गरेको त्यही हो। सौभाग्यवश आजको दिन कार्यपालिका बैठक पनि रहेछ, आज पक्कै पनि हाम्रो यस मुद्दाले कार्यपालिका बैठकमा पनि एजेन्डाको रूपमा स्थान पाउनेछ भनेर ठुलो आशा पनि गरेका छौँ। त्यसै गरी अब हामीलाई यदि हाम्रो समस्याप्रति यसरी समयमै उचित सम्बोधन नभएको खण्डमा हजुरहरूलाई पनि अहिलेको देशको बारेमा अथवा अर्थव्यवस्थाको बारेमा अथवा व्यापार व्यवसाय बारेमा हजुरहरू पूर्ण रूपमा हजुरहरूमा जानकारी छँदैछ। यदि हाम्रो बारेमा सम्बोधन नभएको खण्डमा मोटामोटी यो दसैँ तिहार पछाडि सम्भवतः निकै व्यापारी व्यवसायहरू पलायन हुने अवस्था पनि यो छ, त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु र यसलाई यहाँको तर्फबाट ठुलो सहयोग गर्नुहुनेछ अथवा यहाँबाट हामीलाई न्याय मिल्नेछ भनेर चाहिँ भन्ने उद्देश्यले हामी यहाँ समक्ष आज एउटा ध्यानाकर्षण पत्र बनाएर ल्याएका छौँ र म यो त्यो उक्त ध्यानाकर्षण पत्र पनि पढेर म सुनाउन चाहन्छु र मैले ध्यानाकर्षण पत्र वाचन गरेँ होइन। श्रीमान नगर प्रमुखज्यू धरान उपमहानगरपालिकाको कार्यालय धरान सुनसरी विषय एकतर्फी बाटोको पुनरावलोकन सम्बन्धमा उपरोक्त सम्बन्धमा एक वर्ष अघिदेखि कार्यान्वयनमा आएको धरानको देशी लाइन सहितको एकतर्फी बाटोको परीक्षण तथा अनुभव सबैले गरिसकेकै छ। यस अवधिमा यहाँका व्यापारी व्यवसायी तथा सवारी चालक घर धनी सबैले महसुस गर्दै व्यवसायमा निकै असर पुर्याएको सहर्ष जानकारी गराउँदछौँ। COVID-19 थलिएको व्यापार व्यवसायलाई विस्तार उठ्न खोजेको व्यापार व्यवसाय पूर्ण एकतर्फी बाटोको कारण थपमा परेको छ। निरन्तर एकतर्फी कायम रहेको खण्डमा व्यवसायीहरूसँग सम्पूर्ण व्यवसायीहरू पलायन हुने खतरा समेत रहेको अवगत गराउन चाहन्छौँ। तत्कालीन अवस्थामा वडा नम्बर 2 र 3 सीमामा रहेको चिनिया चोक सदन स्कुल जोड्ने सदन र भौडीदेखि सदन रोड निर्माणको क्रममा रहेको हुनाले पनि देशी लाइन घुमाउन बाध्य भएको सबैले महसुस गरेकै हो। धरानको व्यवसायिक केन्द्र अनि चौडा सडक हुँदा पनि देशी लाइन एकतर्फी बनाउन व्यवहारिक देखिँदैन। अहिलेको अवस्थामा त चिनिया चोकदेखि पूर्व र भौडी हुँदै सदन रोड हुँदै सडक पनि सम्पन्न भइसकेको अवस्थामा यसलाई पुनरावलोकन गरी साना सवारीलाई सहज तथा किनमेल गर्न चाहने ग्राहकलाई सजिलो हुने गरी ठुला सवारीको हकमा उपरोक्त दुई सडक विकल्पमा राखी बर्गासी निस्किने एकतर्फी कायम नगर्न वैकल्पिक समेत समय भूमिका समेत यसै ध्यानाकर्षण पत्र मार्फत अवगत गराउन चाहन्छौँ। यस व्यवसाय समितिको भेला बैठकले चाडपर्वको पूर्व सन्ध्यालाई मध्यनजर गर्दै आजको मितिदेखि एक हप्ताभित्र देशी लाइनको एकतर्फी बाटो पुनरावलोकन गरी कार्यान्वयनमा ल्याउनको लागि धरान उपमहानगरपालिका वडा नम्बर 2 वडा समिति उद्योग वाणिज्य सङ्घ राजनीति दल सम्पूर्ण सवारी सङ्घ संस्थाको ध्यानाकर्षण गराउन चाहन्छौँ। पुनश्च यस विषयमा आजको कार्यपालिका बैठकमा
फलफलको लागि लगिदिन हुन सादर अनुरोध गरेका छ भनेर मेरो भनाइ यतिकैमा अन्त्य गर्न चाहन्छु। धन्यवाद। अब चिज त ल्याउनु भयो तर चिज अब अप्ठ्यारो चिज ल्याउनु है चिज त ल्याउनु भयो चिज त अप्ठ्यारो चिज ल्याउनु भयो तर अब जस्तो थियो त्यस्तै ठिक छ भन्ने कुरामा तपाईँहरू अब हुन त व्यावसायिक हिसाबले तपाईँहरूले बुझ्नुभयो होइन तर त्यसलाई चाहिँ नि अब सबै कुराहरू हेर्नुपर्छ हामीले होइन ट्राफिकको कुरादेखि लिएर दुर्घटनाको कुरादेखि लिएर व्यवस्थापनको कुरादेखि लिएर सबै कुराको हेरेर चाहिँ यो वान वे बनाएको खासमा अब वान वेले गर्दा व्यवसाय ऊ भयो भन्ने जुन तपाईँहरूको बुझाइ छ अब त्यो चाहिँ त्यसमा चाहिँ मैले त्यत्रो ऊ देखिनँ अब त तपाईँहरूले गरिराख्नु भएको छ त्यो चिज र त्यस्तो छ अब हामी अरू अरू बाटोहरू पनि वान वे बनाउने सोच विचारमा छौँ त्यो मात्रै नभएर होइन त्यो पनि छ त्यो वान वेले के त्यस्तो नराम्रो के गरेको छ र राम्रो सबै मान्छे खुसी छ त होइन र अहिले भानुचोकदेखि होइन तपाईँहरू खु बेखुसी हुनुहुन्छ एउटा ठाउँमा छ दोकानमा त्यो ऊ भएन भन्ने चिजको तर के छ भने अब हामीसँग चाहिँ नि अब उत्तर दक्षिण गर्ने बाटो पनि चाहियो होला होइन अहिले भानुचोकदेखि तपाईँको चाहिँ नि माथि 0 पोइन्ट जान जति समय लाग्छ पहिला कति लाग्थ्यो होइन म आफैले पनि अनुभव गरेको छु तपाईँहरू माछा भौडीको कुरा देशी लाइनको कुरा गर्दै हुन्छ होइन त्यो देशी लाइनको कुरा यदि गर्ने हो भने है अरूतिर पनि त्यस्तै त्यस्तै स्थिति छ फेरि त्यसमा के समस्या पऱ्यो र तपाईँहरूलाई हुन त तपाईँ अब म त अब ऊ के अरे देख्दिनँ हो यो यो चिजमा त तपाईँहरूले यो त नमाग्नुपर्ने चिज माग्दै हुनुहुन्छ र व्यवसायमाथि त्यस्तो असर नपरेछ जस्तो देखिन्छ जस्तो स्वाभाविकै हो तर कस्तो रहेछ भने नि हजुरलाई अब हाम्रो धरानको भौगोलिक बनावट सबैलाई थाहा छँदैछ यहीँबाट सबैले हामीले त्यसलाई बुझिसक्यौँ सबैभन्दा सेन्ट्रल पोइन्ट भनेको भानुचोक रहेछ है भानुचोकमा जहाँबाट चौतर्फी मान्छे आउने ठ्याक्क नै हजुरलाई हुन चाहिँ अब हामीलाई खोलिदिनु भन्नु कारण चाहिँ के भने भानुचोकमा आइसकेपछि तपाईँको उत्तर पनि जानु पायो पश्चिम पनि जानु पाएँ दक्षिण पनि जानु पायो तर पूर्व चाहिँ जानु पाएँ जहाँ कि तपाईँको एउटा बाहिरबाट आउने तपाईँको हाम्रो पर्यटकहरू हुनुहुन्छ अथवा बाहिरका हाम्रा आदरणीय ग्राहकवर्गहरू हुन्छ जो सेवा सुविधा लिन आउनुभएको छ उहाँहरूलाई चाहिँ त्यतापट्टि चाहिँ पुरै यो के यस्तो लाग्छ कि मलाई घरिघरि मुख थुनेर नि तैँले खानै पर्छ भनेर भने जस्तो क्या मुख थुनेर नाक मुख थुनेर तैँले सास फेर्नै पर्छ भन्ने खालको चाहिँ भयो जस्तो लाग्दैछ मलाई त्यस्तो महसुस हुँदैछ किनभने त्यहाँबाट अब मेन भनेको पोइन्ट भनेको त अब इन्ट्रान्स पोइन्ट भनेको त्यही हो व्यापार व्यवसायीकोलाई चाहिँ अब यतापट्टिबाट जाने छ त भन्दाखेरि यतापट्टिबाट जाने त अब आफ्नो आफ्नो डेस्टिनेसन प्लेस खोजिरहेको हुन्छ त्यहाँबाट आउने त त्यहाँ अब देशी लाइनमा मैले यसलाई मैले त्यत्रो लामो इलाबोरेट गरेर बुझ्न पनि चाहिँ यो विषयलाई चाहिँ होइन किनभने यो हामीले एउटा यातायात व्यवस्थापन सहर व्यवस्थापन गर्ने जिम्मा पनि हाम्रो हुन्छ त्यसले गर्दाखेरि त्यो व्यवस्थापकीय एउटा स्टेपको रूपमा हामीले लिएको थियौँ त्यो होइन अब तपाईँहरूको अब व्यावसायिक एउटा इन्ट्रेस्टबाट हेर्दाखेरि त्यो चिजहरू तपाईँहरूले पुष्टि गरिराख्नु भएको छ तर एज अ होल समग्र रूपमा हेर्नुपर्छ हामीले चाहिँ होइन त्यो देशी लाइनको बजार भनेको चाहिँ यताबाट मात्रै आउँछ भन्ने पनि छैन नि त बाँझोगरा साइडबाट पनि आउँछ चलिराखेकै छ त म त त्यस्तो देख्छु त त्यस्तो आपत के अरे आपत्ति जनाउनु पर्ने विषय त हो जस्तो लागेन मलाई यो चिज है स्मुथली अहिलेसम्म रन भइरहेको थियो अब दसैँ आउन आँट्यो त्यसमा चाहिँ नि तपाईँको भन्ने कुरा होला त्यो चाहिँ अब व्यावसायिक भ्यू पोइन्टबाट भयो होइन तर त्यसलाई चाहिँ एज अ होल सबैबाट हेर्नुपर्ने हुन्छ यस्तो छ एज अ होल हामीले चाहिँ सबै कुरा हेर्नुपर्छ होइन अब थुप्रै समूह हुन्छ सबै सबै समूहको एउटा एउटा सामूहिक स्वार्थ हुन्छ व्यापारीको एउटा सामूहिक स्वार्थ सफारीको एउटा सामूहिक स्वार्थ टेम्पोको एउटा सामूहिक स्वार्थ गाडीको एउटा सामूहिक स्वार्थ है त्यो हुन्छ तर हामीले चाहिँ समग्र रूपमा चाहिँ नै बुझ्नुपर्ने हुन्छ कि विषयलाई चाहिँ त्यसरी हो
र त्यसलाई लागू गरेका थियौँ हामीले होइन, लागू गरिएको छ र यसलाई भत्काउने विषयमा चाहिँ म नेगेटिभ छु। अब तपाईँले भन्दै हुन्छ नि यो भानुचोकको बस पार्क पनि अब छिटै छाप्छ है, बस पार्कै छापिदिन्छ। यो पहिला जस्तो तपाईँको सानो कन्सेप्टमा बस्नु हुँदैन क्या, धरान भनिसकेपछि त माथि हरदेसम्म बुझ्नु पर्यो होइन, यता विश्व सुमारासम्म बुझ्नु पर्यो, खालि त्यो भानुचोक देशी लाइन माछा भौडी यति हो त हाम्रो बुझाइ होइन। धरानलाई त महानगरपालिका बनाउनु पर्यो नि हामीले त होइन, जस्तै काठमाडौँमा हामीले विशाल बजार अगाडिको न्यु रोडलाई मात्रै काठमाडौँ भनिरहेको भए अहिले त काठमाडौँ बन्थ्यो त, बन्दै नै थियो। त्यसले गर्दाखेरि विस्तार हुने क्रम छ होइन, अब त्यसमा चाहिँ नि अब केही होला होइन, 19-20 समस्याहरू आएको हुनसक्छ, पहिलाभन्दा अलिकति फ्लो थोरै भएको कि जस्तो फिल गराएको त्यो छ, तर त्यो चेन्जेस त स्वीकार्नुपर्छ सर है, चेन्जेसलाई त स्वीकार्नुपर्छ नि त होइन र हजुरको कुरामा हामी पूर्ण रूपमा 100% सहमत छौँ। तर हाम्रो चाहिँ भनेको छ अहिले हामीसँग वैकल्पिक मार्ग दुईवटा पनि छ, त हामीले पुरै त वान वेलाई तपाईँको डाइभर्ट गर्नु खोजेको होइन क्या, हामीले त लास्ट त्यो इन्डिङ पोइन्टलाई अलिकति सहज बनाउनको लागि आखिर त्यहाँबाट ठुला गाडीहरूलाई बाइपास गरेर हामीले तल अब पेट्रोल पम्प मोटामोटी तल गए जस्तो 2045 सालको वान वेको अवधारणा लिउँ न, त्यतातिर पुऱ्यायौँ भने साना बाटाहरूलाई साना गाडीहरूलाई त त्यो देशी लाइनबाट तपाईँको टुवे गर्न सकिन्छ। त्यसमा पनि अर्को तपाईँको हामीले हेरेको कुरा चाहिँ तपाईँको अब देशी लाइन त आफैमा ठुलो बाटो पनि हो नि त, त्यो तपाईँको टुवेको लागि नै हो नि त अवधारणा, त त्यो टुवेको अवधारणा बनेको बाटो हो। अनि त्यसमा अब दुईवटा साना गाडीहरूलाई चाहिँ दुईतर्फीबाट आति जाति गर्दा खासै तपाईँको त्यति साह्रो जस्तो माथि चिनिया चोकबाट चिनिया चोकबाट सिधै तपाईँको ठुला गाडीहरूलाई जालपर गर्दै जालपर हुँदै सदलको त्यो ठाड बाटोबाट तपाईँको तल निकाल्न सकिन्छ नि भन्ने हाम्रो चाहिँ विकल्प चाहिँ बाटो कहाँ बनेको छ, त्यत्रो बाटो बनेको छैन होइन, त्यत्रो बाटो बनेको छैन, त्यो के अरे त के सदन स्कुल अगाडितिरको बाटो कस्तो छ मैले देखिरहेको छु है, त्यस्तो चिज छ। त्यसले गर्दाखेरि अहिले तत्कालको लागि तपाईँहरूकै ध्यान आकर्षणसम्म भयो होइन, अब यसले एजेन्डामा छलफल गर्ने निर्णय गर्ने पक्षमा चाहिँ हामी छैन। हस् थ्याङ्क यू, त्यसो भए यसो गरौँ भयो हजुर, म सोध्छु होइन, अर्को विकल्प हामी निकाल्छौँ। अर्को तपाईँको एउटा तेस्रो विकल्प चाहिँ के भने, यदि अहिले तत्कालै हामी त गर्न सक्दै छैनौँ र हामीलाई त सम्भावनै छैन भने हजुरले भनिदिनु होला स्पष्ट, अहिले हामी सक्दैनौँ, अहिले हामीसँग त सम्भावनै छैन भने त्यसको लागि दसैँ तिहार चाहिँ हामी टुवे नै हामीले सञ्चालन गर्दा कसो होला, त्यो पनि हाम्रो एउटा यस्तो छ कि दसैँ र तिहार के जति भन्ने कुरा पनि भएन होइन सर, त्यो छ। र अब यो विषयलाई मैले बोध चाहिँ गरेँ होइन, तर के अरे मैले अघि भने नि त्यो वान वे बनाउनु बल्ल बल्ल बनाएको वान वेलाई उधार्ने खालको त्यो अगाडि पो बढ्छ त जीवन त होइन, र पछाडि सर्छ र निर्णय भयो कार्यान्वयन भइसक्यो लगभग 1 वर्ष जति भइसक्यो अनि अहिले फेरि हामीले मेट्दै भयो भने त होइन, त्यो चिज छ। र त्यसलाई अब द बेस्ट अप्सन के हो त्यसलाई अब अध्ययन गर्नुपर्छ होइन, अध्ययन गरेर काम गरौँ न, एजेन्डा भन्नेको त हाम्रो त के अरे अगाडि नै एजेन्डा तयार भइसकेको हुन्छ होइन, अहिलेको अहिले एजेन्डाहरू त्यसरी आउँदैन, आकस्मिक रूपमा यसो स्वीकार्न सकिन्छ भन्ने कुरा नि ठिक छ, यो विषयलाई मैले बोध गरेँ होइन, कुरा आयो अनि त्यसो अब हाम्रो तपाईँको हामी व्यवसाय मात्र नभएर त्यहाँ हामी अब तपाईँको त्योमा उपस्थितिमा चाहिँ हाम्रो यस्तो हुन्छ यस्तो हुन्छ कि अब के हुन्छ भन्दाखेरि हामीले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ होइन, म्यानेजमेन्ट गर्दाखेरि धेरै कुराहरू म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अब कतिलाई यो बस पार्क सर्न आँटेको कुरै मन परेको छैन होइन, छ त छैन, तिनै मान्छेहरूले मुद्दा लगाएको होला तल है के भनेर, बस पार्क बनेर सरेको राम्रो कि नराम्रो, तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ है, एउटा व्यापारीको रूपमा नहेर्नु,
एउटा आम जनताको रूपमा आफूलाई सम्झेर एकचोटि भन्नु त मलाई बजार विस्तार भएको त राम्रो है बजार अनि आम पब्लिकको भावनालाई चाहिँ हामी चाहिँ प्रतिबिम्बित गर्छौँ क्या खासमा चाहिँ हामी त जनप्रतिनिधि हो नि त जनप्रतिनिधि भन्ने बित्तिकै आम जनताको प्रतिनिधि हो हामी चाहिँ है सबै सर्वसाधारण जनता आम जनताको के छ त भन्ने चिज हो नि त हामीले बोक्ने त है व्यापारीले के भन्छ शिक्षकले के भन्छ डाक्टरले के भन्छ भन्नुभन्दा आम पब्लिकको के छ त चाहना उसको सेवा सुविधा के हो त्यसमा हामीले चाहिँ व्यवस्थापन गर्छौँ क्या त्यो चिज हो र त्यसलाई हेर्दाखेरि बस पार्क पनि सर्छ होइन दुई चारवटा भानाचोकको व्यापारीले त नसरोस् भन्छ होइन तर उसको चाहनाअनुसार त चल्दैन होइन किनभने विकास भन्ने कुरा चाहिँ तपाईँको रोकेर रोकिँदैन होइन बिस्तारी भइरहन्छ कहिले कहिले तीव्र गतिमा हुन्छ होइन त्यो चाहिँ मान्छेको क्षमतामा पनि भर पर्दो रहेछ त्यो चिज हो र मेरो चाहिँ भनाइ त्यो छ सर यो विषयमा म गम्भीर भएँ यो यस्तो आयो भन्ने चिजसम्म मैले राखेँ तर यसलाई फेरि त्यो तपाईँको चाहिँ नि ब्याक स्टेप जानुपर्छ भन्ने खालको माग चाहिँ म सम्बोधन गर्छु है अहिलेलाई चाहिँ मैले बोध गरेँ कुनै बेला फेरि समय निकालेर छलफल गरौँ र यसको तपाईँहरूले भन्नु खोजेको कुरा के अलिकति ग्रान्ड डिजाइनमा मलाई बुझाउनु होइन त्यो पनि छ है अब यताबाट लिएको गाडीलाई कता पठाउने भन्ने चिज होला कता के होला यो भद्रकोले स्थिति नहोस् भन्ने वर्षै त्यहाँ एक्सिडेन्ट हुन्थ्यो होइन यसपालि त भएको छैन होला भन्नु छ एक्सिडेन्ट भयो मैले त देखाएको छुइनँ मैले देखाएको छुइनँ ठिक छ यति गरौँ न ल है हस् अब हाम्रो कार्यपालिकालाई तयार पनि गर्नु छ मैले है थ्याङ्क यू सो मच थ्याङ्क यू दाजु अब तपाईँहरूको माग सम्बोधन त हुन सकेन होइन अब के छ तपाईँहरू के गर्नुहुन्छ अब तपाईँको लागि अब जे पनि हामीले दबाब उहाँहरूलाई दिने हो होइन दबाब दिने हो त्योभन्दा विकल्प अर्को छैन त्यो पनि भएन भने अन्तिममा हामीले अब शान्तिपूर्ण आन्दोलनको घोषणा पनि गर्नुपर्ने हुन्छ होइन यो यस्तो छ पहिलाभन्दा अहिले देशी लाइनमा धेरै एक्सिडेन्ट भएको छ हामी भनेको त्यहाँनिर चौध घन्टा हामी त्यहाँ दोकान गरेर बस्छौँ होइन मेरो शब्दमा चौध घन्टा हुनुहुन्न होइन एक्सिडेन्टहरू मिडियामा नआएको होला होइन सानो ठुलो एक्सिडेन्ट भइरहेछ तर हामीलाई एक वर्ष भयो भने हामी एक वर्षभरिमा किन आएनौँ त एक वर्षसम्म त हामीले पनि हेऱ्यौँ न त मान्छे घुमेर आउँछ है के गर्छ एक वर्ष भएपछि हामीलाई प्रब्लम भएर त आयौँ तर यो कुरालाई ध्यान ध्यानै गर्छ भएन भने हामी चाहिँ देशी ब्याङ्कको बाटो चाहिँ बन्द गरिदिन्छौँ कानुनी हिसाबले कुन हिसाबले चल्नुहुन्छ हामीलाई त मतलब छैन होइन तर देशी ल्याङ्कको बाटो चाहिँ हामी बन्द गरिदिन्छौँ यो कुरा चाहिँ हाम्रो बाटै बन्द गर्दैन सडक त फेरि सार्वजनिक ठाउँ हो होइन त्यसरी सार्वजनिक ठाउँ हो नि त्यहाँको जनताले आफ्नो जग्गा छोडेर त्यत्रो ठुलो बाटो बनाएको छ त वान वेको लागि होइन नि त त्योभन्दा सानो बाटोहरू हेर्नु त वान वे भएको छ धरानको त्योभन्दा धेरैवटा सानो बाटो छ कुनै बाटोमा तपाईँहरूले वान वे देख्नुहुन्छ भने मलाई एक्जाम्पल दिनु त कुन बाटो सानो वान वे भएको छ त्यत्रो ठुलो बाटो मेन रोडको बजारको बाटो वान वे हुन्छ तपाईँहरूले आन्दोलन गर्दा पनि त्यो सम्बोधन भएन भने चाहिँ के गर्नुहुन्छ त्यस पछाडि जे हुन्छ हुन्छ सर्ट डाउन हुन्छ बाटो बन्द हुन्छ अब सरकारले जे गर्छ त्यही स्थापित हुने नै यसै पीडित भइसकेपछि झन् पीडित नै हुने हो क्या केही छैन त्यो कदम चाहिँ तपाईँहरू कहिले चाल्ने हामी धेरै भनेको तिनदेखि चार दिनसम्म हेर्छौँ अहिले हामीले उद्योग वाणीसँग पनि गएर बुझाउँछौँ पेपर उहाँबाट के निर्णय आउँछ हामीसँग त्यो निर्णयको छलफल गरेर हामीलाई केही निष्कर्ष आएन भने रोड चाहिँ हामी बन्द गर्छौँ तपाईँको परिचय दिनु मेरो नाम युवराज दाहाल हो म देशी लाइन व्यवसाय सङ्घको सदस्य हो हस् धन्यवाद हुन्छ नमस्कार